पुनः एकपटक हजुरहरू सम्पूर्णलाई म पुष्ता चामलिङ राई हाल साउदी अरबबाट छु। कतिले चिन्नुहुन्छ होला, कतिले चिन्नुहुन्न होला। यहाँहरू सम्पूर्णलाई मेरो आफ्नो आजको यस स्लाइड मार्फतबाट दिने प्रोग्राममा चाहिँ तपाईँहरू सम्पूर्णलाई स्वागत पनि गर्न चाहन्छु र एकदम नमनका साथमा धन्यवाद पनि व्यक्त गर्न चाहे। साथमा आज म स्पेशल यहाँलाई डिएक्सनबाट सफलताको लागि चाहिने 3वटा महत्त्वपूर्ण सूत्रको रूपमा चाहिँ म तपाईँहरूलाई चाहिँ केही चिजहरू चाहिँ सिकाउने तर्खरमा जुटेको छु। आशा छ पक्कै पनि यी चिजले तपाईँहरूलाई निकै ठुलो राहतहरू पुग्नेछ भन्ने विश्वास पनि लिएको छु र यो विश्वास पक्कै पनि यहाँबाट चाहिँ चुक्ने छैन भन्ने आशा पनि राखेको छु। सो पक्कै पनि सबैजना तयारी हुनुहुन्छ होला भन्ने आशा पनि राखेँ। तयारी हुनुहुन्न भनेदेखि कृपया सुनेर भए पनि मलाई साथ दिनुहुनको लागि पनि आग्रह गर्न चाहन्छु। सबैभन्दा पहिले आफू जिम्मेवार बन्न सक्नुपर्छ। डिएक्सन कम्पनीको सिस्टममा चाहिँ प्रवेश गरिसके पश्चात अधिकांश मान्छेहरू, अधिकांश व्यक्तिहरू अर्काकै भर परेर बस्ने व्यक्तिहरू पनि हामी प्रशस्तै मात्रामा लिडरदेखि सदस्यसम्ममा हामीले पाउँछौँ। यी देखिएका पनि छन् र यी उदाहरणहरू पनि छन्। तर तपाईँ यदि डिएक्सन कम्पनीको सिस्टमबाट सही तरिकाले सफलता हासिल गर्न चाहनुहुन्छ र सही तरिकाले चाहिँ एउटा जिम्मेवारी पदमा चाहिँ पुग्न चाहनुहुन्छ भनेदेखि तपाईँले आफैले डिएक्सन कम्पनीको सिस्टम, डिएक्सन कम्पनीको प्रोडक्ट, डिएक्सन कम्पनीको परिचय लगायतको अन्य विभिन्न चिजहरूलाई चाहिँ तपाईँले अध्ययन अनुसन्धान गरेर भिडियो हेरेर हुन्छ या किताब पढेर हुन्छ या तपाईँभन्दा अग्रज एकदम जिम्मेवारी लिडरको साथको उहाँको कुरा सुनेर हुन्छ। यी यावत तरिकाले चाहिँ तपाईँले आफ्नो क्षमताको चाहिँ विकास गरेर आफ्नो जिम्मेवारीतालाई चाहिँ आफ्नो जिम्मेवारीपनलाई चाहिँ लिनको लागि तपाईँ एकदम इच्छुक अनि तयारी हुनुपर्ने हुन्छ। अनि मात्रै तपाईँ सही तरिकाले सफलता हासिल गर्न सक्नुहुन्छ। नत्र भनेदेखि फेरि एउटा कसैले क्वेसन गर्यो भनेदेखि पक्नुहोस् है म फलाना व्यक्तिलाई सोधेर त्यसपछि जानकारी दिन्छु भन्दा भन्दै तपाईँको खाना खाने टाइम हुनसक्छ, तपाईँको नुहाउने टाइम हुनसक्छ। त्यतिखेर तपाईँले ती चिजहरू बिर्सिन सक्नुहुन्छ अनि तपाईँको हातमा आइसकेको शिकार अर्थात् आइसकेको भोजन पनि गुम्न सक्छ। तसर्थ ती गुम्नबाट बच्नका लागि भनेको तपाईँ सधैँ आफू जिम्मेवारी स्थानमा रहेर जिम्मेवारी पद सम्हालेर चाहिँ अघि बढ्ने खालको सोच बोक्नुभयो भनेदेखि तपाईँलाई सफलता हासिल गर्नको लागि कसैले पनि रोक्नेवाला छैन। जिम्मेवारी दिने भन्दा पनि लिने कोसिस गर्नुपर्छ। हरेक व्यक्तिले तपाईँ स्टार डायमन्डको पद एचिभ गर्न चाहनुहुन्छ भनेदेखि तपाईँ मुनिका मान्छेहरूलाई चाहिँ जिम्मेवारी सुम्पिँदै जानुभयो भनेदेखि हुन्न। तपाईको चाहिँ जिम्मेवारी के हो त? तपाईँ स्टार डायमन्ड बन्नका लागि तपाईको आफ्नो जिम्मेवारी चाहिँ के हो त्यो वहन गर्न सक्नुपर्छ। तपाईको जिम्मेवारी हो स्टार डायमन्ड बन्नका लागि तपाईले 6वटा लाइनमा 6जना व्यक्तिलाई स्टार एजेन्ट बनाउने जिम्मेवारी तपाईको। त्यसपछि उहाँहरूलाई सुम्पिन सक्नुहुन्छ। होइन भनेदेखि तपाईको चाहना स्टार डायमन्ड बन्ने चाहना छ तर जिम्मेवारी भनेको चाहिँ अरूलाई नै सुम्पिनु भयो भनेदेखि बारीमा खेतला मात्रै लगाइयो भनेदेखि ती मेलामा आउने खेतलामा आउने व्यक्तिले सही तरिकाले नै जग्गा जमिन चाहिँ खनजोत गर्छ र खेती किसान गरिदिन्छ भन्ने हुँदैन। त्यहाँनेरि जग्गा धनी अर्थात् त्यो खेती किसान गर्ने व्यक्ति नै स्वयं उपस्थित भएर आफ्नो जिम्मेवारी यहाँ यो बिरुवा लगाउने अर्थात् यो बाली अन्न बाली लगाउने, यो छेउकुना यसरी गोडगाड गरेर चाहिँ यो तरिकाले खनजोत गर्ने भनेर चाहिँ आफ्नो जिम्मेवारी वहन गर्नुभयो भनेदेखि तपाईलाई ती मेला पर्वमा आउने व्यक्तिहरू, खेतलामा आउने व्यक्तिहरूले सही तरिकाले जग्गा जमिनमा खेती लगाइदिनुहुन्छ, किसानी गरिदिनुहुन्छ अनि त्यसको फाइदा तपाईले लिन सक्नुहुन्छ। त्यस्तै डिएक्सन कम्पनीको सिस्टममा पनि यदि तपाईको जिम्मेवारी आफ्नो जिम्मेवारीलाई चाहिँ वहन गर्नेतिर लाग्नुहोस्। कसरी हुन्छ? एनी हाउ तपाईँ मिडल इस्टमा हुनुहुन्छ, 6वटा लाइनबाट 6जना व्यक्तिलाई 4500 को हाराहारीमा उहाँहरूलाई चाहिँ त्यो पोइन्ट चाहिँ सङ्कलन गरेर उहाँहरूलाई चाहिँ बिजनेस गर्न सिकाउने खालको र उहाँहरूलाई अघि बढाउन सक्ने खालको जिम्मेवारी तपाईँको आफ्नो काँधमा रहन्छ। तसर्थ काँधमा रहेको जिम्मेवारीलाई सदैव वहन गर्नुहोस्, सदैव सिकाएर अघि बढाउनेतिर आफ्नो क्षमताको विकास गर्छ। जसले जिम्मेवारी लिनका लागि तयार हुन्छ उसले सफलता छिट्टो हासिल गर्छ। मैले अघि पनि भने प्रत्येक व्यक्ति जिम्मेवारीको भागीदार बन्न सक्नु पर्यो।
तपाईभन्दा मुनिका व्यक्ति चाहे नयाँ मान्छे किन नहोस्, चाहे तपाईभन्दा माथिका तपाईको अग्रज व्यक्ति, अग्रज लिडर व्यक्ति किन नहोस्, उहाँले आफ्नो जिम्मेवारीलाई चाहिँ वहन गर्न सक्यो भनेदेखि समग्र रूपमा चाहिँ टिमले नै सफलता हासिल गर्छ, समग्र रूपमा एउटा डिएक्सन कम्पनीले नै सफलता हासिल गर्छ। तसर्थ तपाईको काँधमा पनि छ जिम्मेवारी, मेरो काँधमा पनि छ जिम्मेवारी, हामी सबैको काँधमा छ जिम्मेवारी। यो जिम्मेवारीलाई चाहिँ कोही कसैलाई हस्तान्तरण गर्नुभन्दा पनि म स्वयं यसको जिम्मेवारी हो, यसको हकदार हो, यो मैले चाहिँ आफ्नो जिम्मेवारी वहन गर्नुपर्छ भन्ने खालको सही सोच लिएर चाहिँ यदि चल्न सक्नुभयो भनेदेखि तपाईँ टिकाउको हिसाबले डिएक्सन कम्पनीको सिस्टमबाट सफलता हासिल गर्न सक्नुहुन्छ। त्यसैले आफू सधैँ जिम्मेवारी बन्ने कोसिस गर्नुपर्छ। यी कोसिसलाई, तपाईको आफ्नो प्रयत्नलाई, तपाईको आफ्नो प्रयासलाई सदैव निरन्तर रूपमा चाहिँ अघि बढाउनका लागि तपाईले आफूभन्दा मुनिका सबै व्यक्तिलाई सफल व्यक्तिको दर्जाको रूपमा चाहिँ चिनाउनका निमित्त तपाईँ आफू जिम्मेवारी बन्ने, स्वयं जिम्मेवारी बनिसकेपछि म कुन हिसाबले जिम्मेवारी बनिरहेको छु त्यही हिसाबले तपाईहरु पनि आफ्नो जिम्मेवारीलाई चाहिँ सम्हालेर अघि बढ्नुस् है भनेर चाहिँ एउटा शुभ अनि राम्रो सन्देश र राम्रो ज्ञान, राम्रो शिक्षा दिनुभयो भनेदेखि तपाईलाई सफल बन्नको लागि कोही कसैले पनि रोक्नेवाला छैन। दोस्रो छ आभार प्रकट गर्ने बानीको विकास गर्नुपर्छ। हामी सदैव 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 कतिपय मान्छेहरू के हुन्छ भनेदेखि सत्य कुरा अलिकति तितो हुन्छ तर तितो नमानिदिनु होला। कतिपय व्यक्तिहरू चाहिँ काम परेको बेलामा मात्रै बाँसघारीमा कराउने रुपी जस्तो च्याउ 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 गर्ने, मेसेन्जरमा 100 होइन 1000 वटा मेसेज गर्ने, आफ्नो काम तरिसकेपछि एकपटक थ्याङ्क यू पनि भन्न नसक्ने व्यक्तिहरू पनि प्रशस्तै मात्रामा जन्मेका हुन्छन्। तर यदि तपाईँ सही तरिकाले सफलताको शिखर चुम्न चाहनुहुन्छ, सही तरिकाले एउटा असल र सफल व्यक्तिको पहिचान आफ्नो साथमा लिन चाहनुहुन्छ भनेदेखि कृपया तपाईले एक दिनभरिमा कसले चाहिँ तपाईलाई चाहिँ राम्रो काम गरिदिनु भयो तपाईको प्रगतिको लागि, अर्थात् तपाईको सिस्टमलाई अघि बढाउनका लागि, अर्थात् तपाईभन्दा मुनिका व्यक्तिहरूलाई चाहिँ डिएक्सन कम्पनीको सिस्टम, उत्पादन, परिचयहरू सिकाउनका लागि, बुझाउनका लागि, अर्थात् म साउदी अरबमा छु, कतार, दुबई, मलेसिया, ओमान, बहराइन, कुवेत लगायतका, युरोप लगायत, इजरायल लगायतका अन्य विभिन्न देशहरूमा चाहिँ म यहाँ बसेर सबैजनासँग सम्पर्कमा रहिरहेको हुन्छु। को कसले चाहिँ मेरो आफ्नो लागि भनेर चाहिँ सहयोग गरिदिनु भयो उहाँलाई चाहिँ धन्यवाद तथा आभार व्यक्त गर्दछु भनेर चाहिँ सदैव आफूले चाहिँ एउटा धन्यवादको पात्र उहाँलाई बनाउन चाहिँ सक्नुपर्छ, ताकि त्यो भनेको तपाईको नम्रता हो, त्यो भनेको चाहिँ तपाईको आफ्नो परम्परा हो, त्यो भनेको चाहिँ तपाईले आफूले बसाल्नु भएको एउटा राम्रो खालको सभ्य तरिकाको सभ्य शब्द हो। किनकि एउटा शब्दले गर्दाखेरि मान्छेको अन्तर आत्माबाटै, हृदयबाट नै खुसीपन लिन्छ अनि त्यसपछि त्यो खुसीपनले फेरि अर्को पटक सहयोग चाहियो भनेदेखि तपाईले सहयोग पाउन सक्नुहुन्छ। नत्र भनेदेखि एक पटक सहयोग गरिसकेपछि नै बमेट आउने बनाउनु भयो भनेदेखि अर्को पटक पुनः सहयोगको अपेक्षा नराख्नु भयो हुन्छ। तपाईले 1 करोड पटक मेसेज गर्नु भए पनि ए ठिकै छ, काम गराउने, हलो जोताउने बेलामा जोताउने अन्तिममा गएर चाहिँ न हलीलाई खाजा पानी न गोरुलाई चाहिँ घाँस कुडो भनेर चाहिँ त्यो तरिकाले चाहिँ चलियो भनेदेखि चाहिँ गाह्रो हुन सक्छ। तसर्थ हामीलाई जसले भलो ठान्नुहुन्छ, जसले तपाईँ हामीलाई चाहिँ एउटा सहयोगी भावनाको निर्वाह गरिदिनुहुन्छ उहाँलाई चाहिँ हामी सदैव आभार तथा धन्यवादको पात्र बनाउने हाम्रो आफ्नो सिस्टमलाई चाहिँ बनाउन सक्यो भनेदेखि पक्कै पनि तपाईँ हामी सफल बन्न सक्छौँ। आभार प्रकट गर्ने मान्छे सधैँ चिन्ता मुक्त बन्ने कोसिस गर्छ। कोही कसैलाई हामीले धन्यवाद दिन्छौँ भने उसको अन्तर हृदयबाट उहाँको जो दिने मान्छेको पनि मन सफा हुन्छ। ओहो मेरो काम गरिदिनु भयो, उहाँले मलाई सहयोग गरिदिनु भयो, यो गरिदिनु भए बापत म स्वयं त्यहाँ प्रत्यक्ष रूपमा उहाँलाई भेटेर एउटा मेडल टकमा त दिन सक्दिनँ, खादा फुलको मालाले त उहाँलाई सम्मान गर्न त सक्दिनँ, र पनि मेरो आफ्नो अन्तर हृदयबाट स्वच्छ मन लिएर उहाँलाई कमसे कम धन्यवाद मात्रै दिन सके भने पनि एकदम कति आनन्द गर्वान्वित महसुस हुन्छ आफूलाई स्वयंलाई पनि। उहाँ लिने मान्छेलाई त त्यत्तिकै भइहाल्यो, दिने मान्छेलाई पनि सफा मन हुन्छ अनि चिन्ताबाट मुक्त हुने कोसिस गर्छ ती व्यक्ति।
नत्र भनेदेखि मनमा यदि त्यो मान्छेको मन सफा छैन, जसले चाहिँ आभार प्रकट गर्न सक्दैन, कसैलाई एउटा धन्यवाद, एउटा शब्द धन्यवाद अर्थात् थ्याङ्क यू सम्म भन्न नसक्ने व्यक्ति सफलताको चरम शिखरमा पुग्छ भनेर त्यो आश गर्नु नै बेकार छ। किनकि कुन ठाउँमा गएर एक्सिडेन्ट हुन्छ भन्ने कुरा छैन। झुट भनेको त सधैँ टिक्दैन। एकपटक झुकाइएला, दुई पटक झुकाइएला, तीन पटक झुकाइएला, अनि त्यसपछि पर्दाफास भइसकेपछि त अनि 0 डिग्री सेल्सियसतिर गइन्छ। त्यो भएकोले गर्दाखेरि एकदम आभार अनि धन्यवाद चाहिँ हामीले व्यक्त गर्न सक्नुपर्छ। डिएक्सन कम्पनीको सिस्टमबाट अघि बढ्ने, निकै माथि नै पुग्ने अनि आफ्नो नाम मात्रै होइन आफ्नो पहिचान पनि बनाउने खालको सोचहरू छ भनेदेखि सदैव आफू चिन्ता मुक्त हुनको निमित्त पनि तपाईले अरूलाई आभार प्रकट गर्ने बानीको विकास गर्नुहोस्। किनकि उसलाई थाहा हुन्छ चिन्ताले चितामा पुर्याउँछ मान्छेलाई भने चिन्तनले। एउटा हामी चिन्तन गर्ने प्राणी पनि हो। चेतनशील व्यक्ति भइसकेपछि हामी धेरै कुराको चिन्तन गर्छौँ, मनन गर्छौँ, त्यसपछि अनि आफ्नो कार्यहरूलाई चाहिँ अघि बढाउँछौँ। त्यस्तै हामी आभार प्रकट गर्ने व्यक्ति अर्थात् चिन्ताबाट मुक्त हुने कोसिस गर्ने व्यक्ति चाहिँ के हुन्छ भनेदेखि चिन्ताले चाहिँ चितामा पुर्याउँछ भन्ने कुरा राम्रोसँगले मान्छेको दिमागमा हुन्छ अनि चिन्तनले मान्छेलाई सफल बनाउँछ। तसर्थ चिन्ता होइन, हामीले सदैव चिन्तन गर्ने बानीको चाहिँ विकास गर्नुपर्छ। तपाईँ, म, हामी सबैजना डिएक्सन कम्पनीको सिस्टममा प्रवेश गरेका तमाम लिडर तथा सदस्य मित्रहरूले यो चिजलाई हामीले सदैव मनन गर्ने बानीको विकास गर्छौँ। हामी चिन्तित बन्न थाल्यौँ भनेदेखि तपाईँलाई डिएक्सन कम्पनीको प्रोडक्टले पनि काम गर्दैन अनि तपाईँलाई सुकै नाश लाग्न थाल्छ। विश्वास गर्ने बानी तपाईँ र मेरोमा छैन। तपाईँ विश्वास गरेर चाहिँ डिएक्सन कम्पनीको उत्पादनलाई चाहिँ सेवन गर्न सक्नुहुन्न भनेदेखि अनविश्वासको पात्र तपाईँ स्वयमै हुनुहुन्छ भनेदेखि अरूलाई कसरी विश्वास दिलाउन सक्नुहुन्छ? तपाईले डिएक्सन कम्पनीको सिस्टममा प्रवेश हुनुभएको छ, अध्ययन गर्नुभएको छैन, अनुसन्धान गर्नुभएको छैन, एकदम चिन्तन तन मन दिमाग लगाएर चाहिँ ध्यान लगाएर चाहिँ तपाईले यसको बारेमा बुझ्ने कोसिस गर्नुभएको छैन भनेदेखि 1 वर्ष 2 वर्ष तपाईले प्रोडक्ट खानुहुन्छ 3 वर्षदेखि अनि 1 नम्बरको क्यान्सर भन्दा पनि ठुलो भाइरस रोगी बनेर चाहिँ तपाईँ आफै स्वयं तपाईको आफ्नो दिमाग बन्छ। तसर्थ सदैव तपाईभन्दा अग्रज व्यक्तिले अर्थात् डिएक्सन कम्पनीको सही तरिकाले चाहिँ तालिम ट्रेनिङहरू दिने र सही तरिकाले चाहिँ मान्छेलाई चाहिँ शिक्षा दीक्षा दिने व्यक्तिले चाहिँ कुन हिसाबले चाहिँ दिइराख्नु भएको छ, उहाँले रात दिन लगनशील तरिकाले चाहिँ मेहनत कसरी गरिराख्नु भएको छ, त्यसको बारेमा चाहिँ तपाईले अध्ययन गर्न सिक्नुपर्छ। प्रवासमा को होला चाहिँ रोजगार बेगर, प्रवासमा को होला अर्काको चाहिँ अन्डरमा अर्काको कम्पनीमा नबस्ने व्यक्ति प्राय विरलै मात्रामा पाउँछौँ। हामी 99 पोइन्ट भन्दा पनि माथिका व्यक्तिहरू चाहिँ अर्काको कम्पनीमा चाहिँ गुलाम गरेर बसिरहेका व्यक्तिहरू नै डिएक्सन कम्पनीको सिस्टमबाट सफलता हासिल गर्नुभएको छ। तर ती कम्पनीको नोकरीमा कम्पनीको रोजगार गर्दाखेरि बचेको समयलाई चाहिँ उहाँले कुन हिसाबले प्रयोग गर्नुभएको छ, अध्ययन अनुसन्धान गर्नमा चाहिँ उहाँले आफ्नो समयलाई लगानी गर्नुभएको छ कि या मेसेन्जरतिर, फेसबुकतिर, इमोतिर, भाइबरतिर, व्हाट्सएपतिर गएर चाहिँ हल्ला गर्नमा चाहिँ आफ्नो समयलाई चाहिँ बर्बाद बनाइराख्नु भएको छ। यो चिजलाई चाहिँ हामीले सदैव मनन गर्ने बानीको विकास चाहिँ हामीले गर्नै पर्छ। यदि हामीले यसरी मनन गर्ने बानीको विकास गर्यौँ भनेदेखि पक्कै पनि तपाईँ एक दिन दुर्घटनामा पर्नुहुन्छ। त्यतिखेर भनेको चाहिँ पहिले हामीले पुरानो पाठ्यक्रममा पढेको थियौँ, बाघ आयो भनेर चाहिँ झुक्काउने गोठालोको, अनि एक दिन सजबुत बाघ आउँछ, त्यतिखेर चाहिँ कोही पनि मान्छेहरू उपस्थित हुँदैन, आफ्नो बाख्राहरू गाई बस्तु सबै कटाकुटो खाएर अनि उसलाई हेरेकै बनाउँछ। त्यस्तै डिएक्सन कम्पनीको सिस्टममा पनि त्यही हो। तपाईँ झुटको खेती नगर्नुहोस्। डिएक्सन कम्पनीको सिस्टमले तपाईँलाई कुन लेभलसम्म पुर्याउँछ, डिएक्सन कम्पनीको उत्पादनले तपाईलाई कहाँसम्म पुर्याउँछ, कस्तो स्वास्थ्य चाहिँ मजबुत तरिकाले चाहिँ तपाईलाई सही बनाउँछ, यो चिजको जहिले पनि अध्ययन र अनुसन्धान गर्नेको बानीको विकास गर्नुहोस्। साथमा नम्रता, तपाईसँग नम्रता हुनु अनिवार्यता छ र विषसँग कहिले पनि औषधि सेवन गर्नुहुन्न। औषधि र विषसँगै खाइयो भनेदेखि विषले जित्छ। त्यस्तै डिएक्सन कम्पनीको सिस्टममा प्रवेश भएर डिएक्सन कम्पनीको उत्पादनहरू पनि खाँदैछ एक साइडबाट, अर्को साइडबाट रक्सीको बोतल, जाँडको घ्याम्पहरू पनि उठाइराख्नु भएको छ भनेदेखि तपाईँ स्वयं विषसँग खेल्दै हुनुहुन्छ। यी औषधिले काम गर्दैन।
तसर्थ तपाईलाई सही तरिकाले सही ठाउँमा पुग्नका निमित्त तपाई आफू पहिले सबैभन्दा मेन्टली तपाई दिमागी हिसाबले पनि शुद्ध हुनु पर्यो, तपाईको आफ्नो सोचाइहरू पनि शुद्ध हुनु पर्यो, सकारात्मक बन्नु पर्यो। त्यसपछि अनि तपाईको सही चिन्तन सही मननले दोहोऱ्याएको व्यक्तिहरूलाई तपाईलाई सफलताको शिखर चुम्नको लागि मद्दत पुर्याउँछ। साथसाथमा तपाई पनि आफू सफल व्यक्तिको रूपमा चाहिँ परिचित हुन सक्नुहुन्छ, नत्र भनेदेखि फेरि कठै। हामीले यी चिजहरूलाई मनन गर्न सक्यौन भनेदेखि पहाडतिर भिरको डिलमा गएर चाहिँ चिउडोमा हात राखेर एनी लैलैको गीत गाउन सिवाय अरू केही पनि हुनेवाला छैन। हामीले यो चिजहरूलाई चाहिँ विचार गर्न सकेनौँ भनेदेखि। तेस्रो नम्बरमा छ चुनौतीसँग लड्न सक्नुपर्छ। प्रत्येक व्यक्ति हरेक व्यक्तिलाई समस्या हुन्छ। समस्या बेगरको मान्छे कोही पनि हुँदैन। आँसु नबगाउने मान्छे नै हुँदैन। आँसु दुई किसिमले आउँछ, एउटा पीडा दर्द, एउटा मनमा अत्यन्तै पीडा पर्यो, तपाईको जीवनमै तनाव भयो भने त्यतिखेर आँसु आउँछ। एउटा तपाईको सोच्दै नसोचेको अतुलनीय चिज भयो, तपाईले एचिभ गर्नुभयो, त्यो हर्षको खुसी, एउटा हर्ष अनि खुसीको आँसु पनि आउँछ। तपाई चुनौतीपूर्ण तरिकाले आफ्नो जीवन सङ्घर्षबाट चाहिँ अघि बढ्दै गरेको व्यक्ति डिएक्सन कम्पनीको सिस्टममा प्रवेश हुँदाखेरि सुरुमा तपाईको आँसु बग्न सक्छ, किनकि कोही कसैले सफलताको शिखर चुम्नु भयो, वाउ यो चिज त यहाँ पाउने रहेछ, म सही ठाउँमा रहेछु भनेर चाहिँ त्यतिखेर तपाईको आँखाबाट हर्षको आँसु बग्न सक्छ। अर्थात् तपाईले अब फेरि कोही कसैलाई ती हर्षको कुराहरू सुनाउन जाँदाखेरि तपाईको कुरालाई चाहिँ इन्कार गरिदिन्छ। त्यस्तो फटा कुरा लिएर पनि आउने, मान्छेलाई पागल बनाउने कुराहरू चाहिँ हामीलाई सुनाउने, त खुद पागल बनिस् अब अरूलाई पनि चुत्या बनाउने तर्खरमा लागिस् भनेर चाहिँ कोही कसैले तपाईलाई चाहिँ इन्कार गरिदियो भनेदेखि तपाईको मन रुन सक्छ, त्यतिखेर तपाईको आँखाबाट आँसु आउन सक्छ। तर ती आँसु हरेक व्यक्तिको रोदन आँखाबाट आउने आँसुले भनेको तपाईको मनलाई सफा बनाउँदैछ। तपाई चुनौतीसँग लड्दै हुनुहुन्छ, सङ्घर्षमा हुनुहुन्छ, तपाई आर्थिक हिसाबले चाहिँ कमजोर हुनुहुन्छ होला, तपाई मानसिक हिसाबले कमजोर हुनुहुन्छ होला, तपाई एजुकेसन शिक्षाको हिसाबले कमजोर हुनुहुन्छ होला, तपाईलाई चाहिँ सिस्टमबाट अघि बढाउने खालको तपाईसँग चाहिँ ग्रेट पर्सन छैन, तपाईको आफ्नो लिडरले चाहिँ तपाईलाई सही तरिकाले चाहिँ गाइडिङ गरिदिएको छैन, तपाईलाई चाहिँ डोराइदिएको छैन, त्यतिखेर पनि तपाई सङ्घर्षमा कुद्दै हुनुहुन्छ होला। अर्थात् तपाईलाई विभिन्न किसिमको प्रलोभनमा पारेर मान्छेले फसाइराखेको होला, तपाईलाई समाजबाट बहिष्कार गर्ने खालको योजना बनाइराखेको होला, तपाईलाई कोही व्यक्तिले चाहिँ विभिन्न किसिमको लभमा ट्राजेडी पर्नु भएको होला, केटा र केटी बीच पुरा माया प्रेम बस्छ, जिन्दगी काट्ने, अन्तिममा छुट्नु पर्ने हुँदाखेरि चाहिँ हुकमा चाहिँ डोरी लगाएर चाहिँ लिङ्गेपिङ खेल्ने काम कोही कसैले पनि नगर्नु होला, किनकि अमूल्य छ तपाईँ र मेरो एउटा जिन्दगी भनेको। यो एक पटक मात्रै पाउँछौँ हामीले, अर्को पटक पाउँदैनौँ। यो जिन्दगी भनेको जतिन्जल जिउँछौँ हामी यो धरतीमा, जतिन्जल बाँच्छौँ त्यतिन्जल भनेको चाहिँ तपाईँ हामी सङ्घर्ष गर्नै पर्छ। अन्तिम सास फेरिन्जल पनि हामीले सङ्घर्ष गर्नुपर्ने हुन्छ। तसर्थ यो सङ्घर्षको चिजहरूलाई चाहिँ हामीले सदैव मनन गर्ने बानीको विकास गर्नु जरुरी छ। हामी सबैजनाले यो चिजलाई चाहिँ चिन्तन गर्ने बानीको विकास गर्नु जरुरी छ। तपाईलाई हजारौं चुनौतीहरू आउँछ, हजारौं बाधाहरू आउँछ, हजारौं बाधा अडचनहरू आउँछ। तपाईलाई डिएक्सन कम्पनीको सिस्टममा प्रवेश गरेपछि तपाईको आफ्नो ससुरालपट्टिले तपाईलाई गाली गर्न सक्छ, तपाईको घर माइतीपट्टिको मान्छेले गाली गर्न सक्छ, आफन्त छर छिमेकहरूले गाली गर्न सक्छ, तर तपाईको दिमागमा एउटा चिज चाहिँ जहिले पनि भित्र आत्माबाट राख्नुहोस् कि म सही छु। तपाई डिएक्सन कम्पनीको सिस्टममा हुनुहुन्छ, तपाई 100मा 100% सही हुनुहुन्छ, किनकि डिएक्सन कम्पनी 27 वर्षको अवधिमा संसारको 187 भन्दा धेरै राष्ट्रमा फैलिनु भनेको यो मामुली कुरा छैन। लाखौं मान्छेहरूलाई चाहिँ एउटा रोजगार प्रदान गरेको छ डिएक्सन कम्पनीको सिस्टमले। लाखौं मान्छेलाई चाहिँ एउटा गरिबीको रेखाबाट चाहिँ उसलाई चाहिँ आर्थिक हिसाबले चाहिँ समृद्धि बनाएको छ, जो कि नेपालमा अर्थात् कुनै पनि गाउँघरमा एउटा साइकलसम्म नचढेको व्यक्तिलाई डिएक्सन कम्पनीले इयरली टार्गेट एचिभ गर्ने व्यक्तिलाई चाहिँ ठुलो प्लेन चढाएर चाहिँ इन्टरनेसनल भ्रमण गराउने, सित्तैमा भ्रमण गराउनेसम्म एउटा अवसरहरू प्रदान गरिदिएको छ।
जो कि एउटा रोगी मधौरो बनेर बेडमा चाहिँ आएर आथा गर्दै छटपटेर बसिरहेको पीडाको आँसुहरू चाहिँ उस आफूले त स्वयंले बगायो उसको आफ्नो परिवारले पनि बगाइरहेका व्यक्तिलाई पनि डिएक्सन कम्पनीको उत्पादनहरू प्रयोग तथा सेवन गरिसके पश्चात उहाँको आमूल स्वास्थ्यमा परिवर्तन भएर उहाँको समाजै गाउँ समाजकै हाँसो एउटा मुहारमा चाहिँ हाँसो पैदा गरिदिन सक्ने खालको कम्पनीमा हुनुहुन्छ तपाईँ। तर यसलाई मामुली रूपमा ठानेर तपाईँ भाइबर व्हाट्सएप मेसेन्जर दुनियाँ चिजमा चाहिँ हे गर्दै हाँस्दै आफ्नो टाइम पास गर्नुहुन्छ भनेदेखि चाहिँ भन्नु केही पनि छैन। त्यसले भनेको चाहिँ तपाईको आँखा बिगार्छ अनि एक दिन आलु भन्दा पनि ठुलो चस्मा लाएर तपाईले त्यही हे गर्दै गरेको व्यक्तिसँग तपाईले चस्मा लाएर भिडियो कल गर्नुपर्ने समयहरू आउन सक्छ। तर तपाईं यदि डिएक्सन कम्पनीको सिस्टम र पद्धतिमा हुनुहुन्छ, चुनौतीसँग लड्दै हुनुहुन्छ भनेदेखि तपाईलाई डिएक्सन कम्पनीको सिस्टमबाट यदि चस्मै लाएर डिएक्सन कम्पनीको सिस्टममा प्रवेश हुनुभएको छ भने पनि डिएक्सन कम्पनीको स्पारुलिना पाउडर अर्थात् ट्याब्लेटलाई रेगुलर रूपमा खानुभयो भनेदेखि तपाईले मेन्टली तपाईको आफ्नो सोच्ने स्मरण शक्ति बढाउनका साथमा तपाईको आँखामा लगाएको ती दुईपट्टि पावरवाला चस्मालाई पनि फुकालेर फ्याक्न सक्ने पावर डिएक्सन कम्पनीको उत्पादनमा छ। तसर्थ तपाई गलत हुनुहुन्न। चुनौतीसँग जहिले पनि लड्ने बानीको विकास गर्नुस् र सहनशीलता भन्ने कुरो आफ्नो आत्माबाट निकाल्नुस्। यो अवस्थामा मनस्थिति र परिस्थितिको ख्याल गर्नु अत्यन्तै जरुरी छ। तपाई हामी चुनौतीसँग लडिरहेका छौं भनेदेखि परिस्थिति बस तपाईलाई विभिन्न किसिमको मानसिक टर्चरहरू आउन सक्छ। तपाईको मनस्थितिहरुमा चाहिँ पक्कै पनि धेरै ठूलो असरहरू पर्न सक्छ। यी असरले स्मरण शक्ति गुमाउँछ अनि मान्छेले सुसाइड गर्ने निर्णय लिन्छ अनि आफ्नो जीवन समाप्त बनाउँछ। तसर्थ यो परिस्थितिमा चाहिँ हामीले अत्यन्तै हाम्रो आफ्नो दिमाग जो कि चुनौतीसँग लडिरहेको समयमा हाम्रो आफ्नो दिमागलाई चाहिँ अत्यन्तै शान्तपूर्वकले ठण्डा बनाएर चाहिँ बस्नु र जिउनु अत्यन्तै ख्याल गर्नुपर्ने दिनहरू छ, समयहरू हुन्छ। तसर्थ यो समयमा जहिले पनि ठण्डा दिमाग लाउनुस्। आफ्नो दिमागलाई चाहिँ एकाग्र रूपमा स्टप गरेर भन्दा पनि चौतर्फिक रूपमा फैलाएर अघि बढाउने खालको सोचहरू लिनुस्, जसको लागि चाहिँ तपाई हाम्रो आफ्नो डिएक्सन कम्पनीको प्रोडक्ट सदैव नम्बर 1 छ र यो रहन्छ पनि। अर्को चुनौतीमा परिस्थितिले बिगार गर्यो भनेदेखि मनस्थितिले सुधार गर्न जरुरी छ। मैले अघि पनि भनेको छु, विभिन्न किसिमको परिस्थितिहरू आउँछ मान्छेलाई। बाध्यात्मक परिस्थिति जो कि तपाईले चाहनै भएको छैन, अनावश्यक कहाँबाट त्यो नाना भाँती झमेलाहरू आइपर्न सक्छ। तपाईको आफ्नो सामाजिक हिसाबले होस्, व्यवहारको हिसाबले होस्, अन्य विभिन्न किसिमको हिसाबले होस्, तपाईको परिस्थिति बिग्रिन सक्छ। तर ती बिग्रेको परिस्थितिलाई चाहिँ सुधार्नका लागि तपाईको स्वयं आफ्नो सोच्ने शक्ति, तपाईको स्मरण शक्ति, तपाईको चल्ने शक्ति जुन मनस्थिति नामको चीज छ, यसलाई चाहिँ सदैव राम्रो तरिकाले स्वच्छ बनाएर राख्न जरुरी छ। अनि मात्रै तपाई चुनौतीबाट पार गर्नुहुन्छ। ती चुनौतीपूर्ण परिस्थितिहरूलाई चाहिँ तपाईले टेकेर एउटा सफल व्यक्तिको दर्जामा आफ्नो श्रेणीमा नाम लेखाउन सक्नुहुन्छ। त्यस्तै गरी आफ्नो मनस्थिति बदल्न सकियो भनेदेखि परिस्थिति आफै बदलिन्छ। मैले अघि नै भने नि, तपाई स्वयं मानसिक हिसाबले तनाव हुनुहुन्छ, स्मरण शक्ति नै तपाईले गुमाइसक्नु भएको छ। राम्रो कुराहरू तपाईले सोच्नै सक्नुहुन्न, खाली नेगेटिभ पक्षलाई मात्रै प्राथमिकता दिएर अघि बढ्नुहुन्छ भनेदेखि तपाई सफल बन्न सक्नुहुन्न। आज तपाईलाई डिएक्सन कम्पनीको सिस्टममा प्रवेश गराउने लिडरले तपाईलाई डिएक्सन कम्पनीको आन्द्रा, भुँडी, मुटु, कलेजो भित्र सबै सिकायो, चित्त बुझ्यो, वाह हो राम्रो रहेछ, ओहो यसमा चाहिँ गर्यो भने हुने रहेछ भनेर चाहिँ तपाईलाई ठिक बनायो अनि सही तरिकाले चाहिँ तपाई चाहिँ रेडी भएर मेम्बर बनेर रुम फर्किनु भयो। रुम पुग्न बित्तिकै त्यहाँनेरि चाहिँ एउटा अहिलेको यो कोरोना भाइरस भन्दा पनि ठुलो भाइरस व्यक्ति फेला पर्छ अनि त डिएक्सन कम्पनीको सदस्य बनेछस्, डिस्ट्रिब्युटर बनेछस्, अब त फसिस, खत्तम भएस। म पनि आजभन्दा 17 वर्ष पहिले नै यसमा चाहिँ जोइन भएको मान्छे, म चाहिँ यसमा केही गर्न सकिनँ, यो मान्छेको झुटको खेती गर्ने ठाउँ हो, मान्छेलाई फसाउने ठाउँ हो, मान्छेलाई चाहिँ विभिन्न किसिमको प्रलोभन देखाउने ठाउँ हो भनेर चाहिँ गलत मेसेज तपाईको दिमागमा छर्दियो भने हो त है, ला म त फसेछु, अब खत्तम भएछु भनेर चाहिँ सोचेर त्यतिखेरैबाट चाहिँ त्यो प्रोडक्टलाई तपाईले बाहिर फ्याँक्नु, पैसा तिर्नु भएको छ।
शरीरभित्र लाउँ, भाइरसले तपाईँलाई चाहिँ घाँटीमै मुखबाट भित्र छिर्नै दिएको छैन, अब यसलाई जे जस्तो भयो भने खाटामुनि नै फ्याँकौँ भनेर खाटामुनि नै फ्याँक्नेतिर लाग्नुहुन्छ तपाईँले ती प्रडक्टलाई भनेदेखि तपाईँले आफ्नो जीवन स्तर उकास्न सक्नुहुन्न। र यो कुरा तपाईँले ध्यान दिनुहोस्, ती त्यस्ता खालका कथा कल्पित ती भ्रम फैलाउने व्यक्तिहरूबाट तपाईँ सदैव टाढो रहनुहोस्, किनकि तपाईँलाई एक्स्ट्रा बनाउन सिकाउँदैछ डिएक्सन कम्पनीको सिस्टमबाट। अरूभन्दा अलग बन्न सिकाउनुपर्छ, अरूभन्दा अलग बन्नुपर्छ भनेर प्रत्येक लिडरहरूले भन्नुहुन्छ। तपाईँ अरूभन्दा अलग कसरी बन्ने त? अरूभन्दा अलग बन्नको लागि के गाई जात्रा रज्ने, एउटा खुट्टामा जुत्ता एउटा खुट्टामा चप्पल लाउने, अर्थात् तपाईँले चाहिँ माथि चाहिँ सर्ट लाउने, टाई लाउने, कोट लाउने अनि तल चाहिँ कट्टु लाएर हिँड्ने, त्यो पनि त एक्स्ट्रा भयो नि। तर यसलाई चाहिँ गाई जात्रा एक्स्ट्रा भन्छ, अलग भन्छ। त्यस्तै डिएक्सन कम्पनीको सिस्टमबाट सफल बन्नको लागि यी गाई जात्रा एक्स्ट्रा भन्दा पनि तपाईँले पृथक रूपमा तपाईँको सोचाइमा चेन्ज गर्नु पर्यो। हिजो तपाईँले रक्सी खाँदै हुनुहुन्थ्यो, त्यो भट्टीमा बसेर साथीहरूसँग भनेदेखि तपाईँ त्यो साथीभन्दा अलग बन्नको लागि एउटा खुट्टामा जुत्ता एउटा खुट्टामा चप्पल लाउनु पर्दैन। सँगै बस्दिनुहोस्, साथीहरू रक्सी खानुहुन्छ, तपाईँले चाहिँ चिसो अनि मिठो कुनै एउटा जुस खाइदिनुहोस्, होइन भने त्यो ठाउँमा तपाईँ बोतलमै भएको मरुन्जी बोकेर जानुहोस्। अरूहरू रक्सी खाएर लट्ठै बन्नुहुन्छ, तपाईँ मरुन्जी जुस खाएर आफ्नो रगतलाई सफा गर्नुहोस् अनि ढ्याउ ढ्याउ गर्दै ढकार काट्दै फर्किनुहोस्। साथीहरू तल्लो भित्ता माथिल्लो भित्ता गर्दै नालीमा जोत्दै हिँड्छ, तपाईँ आनन्दले रुममा आउनुहोस्, मजाले बेडमा उतार्न परेर सुत्नुहोस्। तपाईँको जिन्दगी तपाईँ एक्स्ट्रा बन्न सक्नुभयो त्यहाँ। अनि सोध्छ हौ के भएर चाहिँ तपाईँ यता चाहिँ यस्तो भोइस चेन्ज भएछ त, पुरै परिवर्तन भएछ भने अबको समयको माग हो। हामी 21औं शताब्दीको युगमा छौँ साथी हो। यो पुरानो शताब्दीलाई चाहिँ पक्रेर अन्नपानी बन्द दारू पानी टन लगाएर तल्लो भित्ता माथिल्लो भित्ता कुद्ने समय होइन। अहिलेको समय भनेको चाहिँ पृथक तरिकाले चिडिचट्ट परेर हिँड्ने, तर साथमा चाहिँ तपाईँ हाम्रो सिस्टम आनन्दले कुदिरहेको हुन्छ, बिजनेस साथमा कुदिरहेको हुन्छ, त्यो तरिकाले हिँड्ने समय रहेछ। त्यो भएकोले गर्दाखेरि यदि तिमीहरू पनि यो साइलीको भट्टी, कान्छीको भट्टी, माइलीको भट्टी, कसको भट्टी, यो सबै भट्टीबाट वञ्चित भएर तिमीहरू पनि एक्स्ट्रा बन्न चाहनुहुन्छ भनेदेखि मसँग 9वटा अङ्क भएको चाहिँ आइडी नम्बर छ। त्यो आइडी नम्बरलाई चाहिँ पक्कै पनि सही तरिकाले चाहिँ सदुपयोग गर्ने खालको चाहिँ सोच बनाएर अघि बढ्नुहोस् है भनेर चाहिँ तपाईँले सुझाव दिन सक्नुहुन्छ, सल्लाह दिन सक्नुहुन्छ। त्यो सल्लाह त्यो सुझाव मान्ने व्यक्तिले तपाईँले स्वागत गर्नुहोस्, नमान्ने व्यक्तिलाई चाहिँ बाई बाई पनि गर्न जानुपर्ने हुन्छ। हामीले वेलकम पनि गर्न जान्नुपर्ने हुन्छ र बाई बाई पनि गर्न जान्नुपर्ने हुन्छ। त्यही भएर मर्यादामा रहेर कोही कसैलाई आभार प्रकट गर्ने बानीको विकास गरौँ भनेर मैले अघिको स्लाइडमा नै भनिसकेको छु। यो चिज हामीले मनन गरौँ। तसर्थ हरेक कठिन परिस्थितिमा सिक्न चाहने हाम्रो चाहियो भनेदेखि चुनौतीले मानिसलाई सफल बनाउँछ। यो कति राम्रो तरिकाको कुरो छ, सुन्नुहोस् त। तपाईलाई परिस्थितिवश विभिन्न किसिमको चुनौतीहरू आउँछ, त्यहाँबाट तपाईँले राम्रो ज्ञान लिनुहोस्, राम्रो पाठ सिक्नुहोस्। त्यो सिकेका कुरालाई तपाईँले जहिले चिन्तन मनन गर्नुहोस्। साथसाथमा तपाईँले मनन गरेका र चिन्तन गरेका कुराहरूलाई चाहिँ अरूलाई चाहिँ अभिव्यक्ति गर्नुहोस्। तपाईँको ग्यास्ट्रिक निको भयो होला डिएक्सन कम्पनीको प्रोडक्ट खानु भएर, तपाईँको पाइल्स कब्जियत निको भयो होला डिएक्सन कम्पनीको प्रोडक्ट खानु भएर, तपाईँको दम अल्सर सुगर पाइल्स ठिक भयो होला डिएक्सन कम्पनीको प्रोडक्ट युज गरेर, तपाईँको चाहिँ बाँझोपन थियो, बालबच्चा भएको थिएन, बिहे गरेको वर्षौं दिन भइसक्यो, वर्षौं समय भइसक्यो, बालबच्चा भएको थिएन, तर डिएक्सन कम्पनीको उत्पादन श्रीमान श्रीमती नै मिलेर खाँदाखेरि एउटा चाहिँ असल सन्तानको जन्म भयो होला। तपाईँको चाहिँ तपाईँलाई चाहिँ अघि बढाउन बाँच्नको लागि एउटा सहाराको जन्म भयो होला। ती चिजहरू चाहिँ तपाईँले राम्रो तरिकाले अरूलाई चाहिँ सिकाउनेतिर लाग्नुहोस्, बुझाउनेतिर लाग्नुहोस्। सिक्न चाहने मान्छे, तपाईँको साथ चाहने मान्छेलाई स्वागत गर्नुहोस्, नचाहने मान्छेलाई चाहिँ अरबीमा खलिबली गरेर साइड लाग्दै लाग्दै झारपातहरूलाई चाहिँ पन्साउँदै तपाईँ आफ्नो बाटोलाई चाहिँ क्लियर गराउँदै अघि बढ्नुभयो भने तपाईँ गन्तव्यमा पुग्नुहुन्छ। होइन भनेदेखि झारपात ती सडेको गलेकोहरूसँग नै तपाईँ अल्मलिएर बस्नुभयो भनेदेखि ती सडेको गलेको झारपातहरूले तपाईँलाई अजिङ्गारको मुखमा लगेर लगाइदिन्छ अनि अजिङ्गारको आहार दैवले जुराउँछ भने जस्तै तपाईँ दैवले जुराको आहार भनेर एक दिन पेटमा बिरामी भएर थलिनु पर्ने हुन्छ। त्यो ठाउँ त्यो चिजबाट बचाउनका लागि र बच्नको लागि
तपाईँ हामीलाई डिएक्सन कम्पनीको सिस्टम र उत्पादन हिजो पनि नम्बर 1 थियो, आज पनि नम्बर 1 छ, भोलि पनि नम्बर 1 हुन्छ, किनकि हामी धरतीको 1 नम्बर जडीबुटीको राजालाई चाहिँ हामीले राजाबाट उत्पादन भएको उत्पादनहरू जति पनि खाद्य पूरक तत्त्वहरू छ ती पूरक तत्त्वहरूलाई चाहिँ हामीले प्रयोग गर्ने बानीको विकास गरेका छौँ, सेवन गर्ने बानीका विकास गरेका छौँ। तिनै सेवन र प्रयोग गरेका चिजहरूलाई चाहिँ हामीले मल्टिलेभल सिस्टममा चाहिँ गाभेर आफ्नो सिस्टमलाई पनि अघि बढाउने खालको सोच डाइरेक्ट सेलिङ कम्पनीभित्र रहेर अर्थात् डिएक्सन कम्पनीको सिस्टमभित्र रहेर हामी अघि बढिरहेका छौँ। तसर्थ यसमा नो डाउट कुनै पनि चिन्ता गर्नुपर्ने जरुरत छैन। हामीले कहीँबाट पनि चिन्तित म फसेँ कि म डुबेँ कि मेरो खतम भयो कि भने ए बाबा तपाईँलाई 10 देखि 15,000 रुपियाँको सामान झोलाभरि दिएको छ अनि त्यही किनेर लिएर गएको सामान चाहिँ रुममा पुग्दा तपाईँ फसेँ भनेर सोच्न थाल्नुहुन्छ भने तपाईँ कुन दुनियाँमा हुनुहुन्छ? त्यो दुनियाँबाट तपाईँ निस्किने कोसिस गर्नुहोस्, त्यो दलदलबाट अलिकति बेग्लै बन्ने कोसिस गर्नुहोस्। जब तपाईँ अलिकति एक्स्ट्रा बन्ने कोसिस गर्नुहुन्न तबसम्म तपाईँ मानसिक हिसाबले चाहिँ अलिकति यसमा चाहिँ हामीले बुझ्नै पर्ने कुराहरू हुन्छ। अलिकति हामी चाहिँ यसमा दुखी छौँ, म आफै स्वयंले गरिबी निम्त्याउँदैछु कि भन्ने खालको सोच तपाईँ आफू स्वयंले बनाउनु भए हुन्छ। तसर्थ यो सधैँ यी 3 चिज मैले अघि नै भने 3 चिजलाई हामीले राम्रोसँगले विचार गर्ने बानीको विकास गरौँ, राम्रोसँगले चिन्तन गर्ने बानीको विकास गरौँ। त्यस्तै यी 3 चिजमा म सारांशमा भन्छु फेरि तपाईँ आफू जिम्मेवारी बन्ने कोसिस गर्नुहोस्। जहिले जिम्मेवारी पदमा पुग्ने आफ्नो जिम्मेवारी सम्हाल्ने खालको लाई चाहिँ चुनौतीहरूलाई चाहिँ अघि बढाउने खालको जिम्मेवारी लिने खालको चाहिँ एउटा बन्नुहोस्। अर्को आभार प्रकट गर्ने, कसैलाई धन्यवाद दिने खालको चाहिँ सोचहरू बदल्ने खालको धन्यवाद दिनुहोस्। तपाईँको सहयोगी मित्रहरूलाई धन्यवाद दिने बानीको विकास गर्नुहोस्। अर्को जिन्दगीभरि यी चुनौतीहरूसँग लड्न सक्ने खालको क्षमताको चाहिँ विकास गर्नुभयो भनेदेखि तपाईँलाई डिएक्सन कम्पनीको सिस्टमबाट असफल बनाउने ती कारक तत्त्वहरू सबै खिया लागेर जान्छन्, सबै बिलाएर जान्छ। एक दिन तपाईँको सफलतामा ताली बजाउनको लागि तिनै साथीहरू तपाईँ स्टेजमा, ती साथीहरू कुर्सीमा बसेर तपाईँको सफलतालाई स्वागतको ताली बजाइराख्नु भएको हुन्छ। तसर्थ यो चिज सदैव मनन गर्ने बानीको विकास गर्नुहोस्। अहिलेसम्म अत्यन्तै ध्यानपूर्वक सुनेर बसेर बुझेर मलाई साथ दिनुभयो, त्यसको लागि हजुरहरू सम्पूर्ण प्रति हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। र यी सिकेका कुराहरू तपाईहरुले आफ्नो दिमागमा गुम्साएर भन्दा पनि अहिले यो प्रोग्राम सिद्धिसकेपछि आफ्नो साथीभाइ, आफ्नो टिमका व्यक्तिहरू, टिम मेम्बर साथीहरूलाई चाहिँ तपाईले सिकाएर बुझाएर चाहिँ अघि बढ्ने खालको सोचहरू, सही सकारात्मक सन्देशहरू प्रवाह गर्दै अघि बढ्ने खालको चाहनाहरू लिनुभयो भनेदेखि तपाईलाई फलिफाप हुनेछ भन्दै मेरो आफ्नो स्लाइडबाट चाहिँ यहाँ मार्फत म त बिदा हुन चाहन्छु। अहिलेसम्म फेरि पनि तपाईहरुले सुनेर बसेर केही कुराहरू सिकेर बुझेर साथ दिनुभयो, त्यसको लागि पुनः एकपटक धेरै धेरै आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु।